नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले आफ्ना भक्तिगान गाउने जसलाई पनि मन्त्री बनाइदिने सम्भावना हुन्थ्यो। ओलीको मुड चल्दा एकपटक असक्षम भनेर निस्किएको मन्त्री 18 महिनापछि फेरि मन्त्रीको शपथ खान आइपुग्थ्यो। कदाचित अहिलेसम्म ओली नै प्रधानमन्त्री भइदिएको भए उनका गुटका सबै मन्त्री भइसक्थे पनि सत्ताको डाडु पन्यो हातमा बोकेर कतिले हात चाट्थे, कतिले मह नै चाट्थे, तर चाट्न चाहिँ चाट्थे। यस्तो मौका ओलीले सबैलाई रित पुर्याएरै दिन्थे। ओलीको यही शैलीको विरोध गरेर आन्दोलन नै गरेर विधि र पद्धति जपेर माधव नेपाल अघि बढे। ओलीले उत्कर्षमा पुर्याएको विकृतिलाई माधव कुमार नेपालले नयाँ पार्टी खोलेपछि टिक्न दिँदैनन् भन्ने ठानिएको थियो। तर ओलीलाई माधव नेपालले धेरै पछि पारेर राजनीतिमा हुने विकृति कस्तो हुन्छ भन्ने हेर्न बुझ्न र भविष्यका लागि नयाँ पिँढीले पाठ्य पुस्तकमै पढ्न मिल्ने गरेको सामग्री तयार पारिदिँदैछन्। हामीले इतिहासमा भीमसेन थापाका सुधारका कुरा पढेका छौँ। देव शमशेरका प्रगतिशील कार्यहरू पनि पढेका छौँ। जङ्गबहादुरले अङ्ग्रेज खुसी पारेर देशको सीमा बढाएको पनि पढेका छौँ। अब हाम्रा सन्ततिले माधव कुमार नेपाल र यी जस्तै नेताहरूले कसरी राज्यको ढुकुटीमा आलो पालो मिलाएर लुटपाट गर्थे वा गराउँथे भनेर पाठ्य पुस्तकमै पढ्नेछन्। 6 महिना अघि शहरी विकास, पर्यटन, श्रम र स्वास्थ्य राज्य मन्त्रीमा समाजवादीले आफ्ना सांसद पठाएको थियो। यो 6 महिनामा पर्यटन मन्त्री प्रेम आले र श्रम मन्त्री किसान कुमार श्रेष्ठको भूमिका अपेक्षाकृत राम्रो देखिएको थियो। कम्तीमा बाँकीको पनि गम्भीर विवाद सुनिएन। तर 6 महिनामै मन्त्री फेर्न तयारीमा माधव कुमार नेपाल पुगे, किनभने यिनी पनि ओली पद पछ्याइरहेका छन्। सबैलाई आलो पालो मिलाएर कमाउने अवसर दिने राजनीतिको घटिया शैलीमा भद्र मानिएका माधव कुमार नेपाल चुर्लुम्म डुबेका छन्। जम्मा 6 महिनाका लागि कसैलाई मन्त्री बनाइन्छ भने त्यो व्यक्तिले मन्त्रीको कुर्सीमा बसेर गर्नु चाहिँ के? पदमा आसीन भएको 3 महिना त सिस्टम बुझ्नै लाग्छ। यही कारण पहिले 100 दिनलाई हनीमुन पिरियड भन्ने गरिन्छ। अनि बाँकी 3 महिनामा के गर्नु? पहिलो पटक मन्त्री भएकी रामकुमारी झाँक्रीको कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला भएको थियो। यदि थिएन भने के आधारमा उनलाई हटाउने अनि अर्कालाई त्यो कुर्सीमा लगेर राख्नुको अर्थ चाहिँ के हुन्छ? दर्शक महानुभावहरू, यति बेला यो प्रश्न पनि उठिरहेको छ। माधव कुमार नेपालले बनाएको पार्टीमा प्रवेश गरेर केपी ओलीलाई सराप्ने उनका पार्टीका हनुमान कार्यकर्ताहरूले यो कुरा कति भ्यू पाए थाहा छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालका कार्यकर्ता हौ भन्नेहरूले कम्तीमा अब केपी ओलीलाई चाहिँ सराप्न बन्द गरौँ, किनभने ओलीका फोटोकपी आफ्नै पार्टीमा भएपछि अर्को पार्टीको अध्यक्षलाई सरापिरहनु किन पर्यो? आउँदो मङ्सिरमा संसदको चुनाव हुने सम्भावना छ। त्यो मङ्सिर आउन अब 6 महिना मात्रै छ। आगामी 6 महिनाका लागि मन्त्री बन्न खुट्टा उचाल्ने लालचीहरूलाई अहिले नै बधाई छ। तपाईहरू 6 महिनामा मन्त्री भएर कुनै गतिलो काम गर्न सक्नुहुन्न, यो कुरा तपाईँलाई पनि थाहा छ, हामी जनतालाई पनि थाहा छ। काम गर्न नसक्ने थाहा पाउँदा पाउँदै मन्त्री बन्नेहरूलाई सायद आफ्नो अध्यक्षले चुनाव खर्चको जोहो गर्नु भन्ने अघोषित कार्यभार सहित सरकारमा पठाउने तयारी गर्नुभएको होला। हाम्रो आग्रह त के भने यस्तो कार्यभार अब अघोषित रूपमा दिनै पर्दैन। खुल्लम खुल्ला हामी चुनाव खर्च उठाउन यो गरिरहेका छौँ भने पनि हुन्छ। तपाईँहरूभन्दा बढी यात्रा त हामी जनता भइसकेका छौँ। तपाईँहरूका अनेकन विकृति सहने बानीजो परिसकेको छ। नेपालमा मन्त्री हुनेले कुनै सुधारको काम गर्नै पर्दैन, गरे पनि 6 महिनामै किक आउट हुनुपर्छ। मैले राम्रो काम गरेको छु, यसकारण अवसर मैले पाउनुपर्छ भन्ने सुविधा यहाँ कसैलाई पनि छैन। किनभने अध्यक्षका साइनोमा पर्ने व्यक्ति सांसद नभए पनि गोविन्द बन्दी झै कानुन मन्त्री हुन पाउँछ। हिजो ओलीको सत्तो सराप गरेका माधव कुमार नेपालले अहिले आफ्नो असली अनुहार यसरी देखाइदिए कि नातावादमा कसरी राजनीति धुमिल हुन्छ भन्ने बुझ्न माधव नेपाललाई हेर्दा पुग्ने भएको छ। अध्यक्ष नेपालले आफ्ना सम्धी सोमप्रसाद पाण्डेका साडुभाइ गोविन्द बन्दीलाई चैत 24 मा कानुन मन्त्री बनाएका थिए। अध्यक्ष नेपालको आफ्नै बहिनी ज्वाइँ कैलाश खरेललाई अस्ट्रेलियाका लागि राजदूत बनाउन सरकारले सिफारिस गरिसकेको छ। आफू प्रधानमन्त्री भएका बेला माधव नेपालले आफ्ना महिला भाइ विनोद कुमार उपाध्यायलाई हङकङको महावाणिज्य
दूत बनाएका थिए। नेकपा एस समाजवादीको केन्द्रीय कमिटी बनाउँदा पनि आफ्नो कान्छा भाइ सरोज कुमार उपाध्यायलाई विधि पद्धति विपरीत वैकल्पिक केन्द्रीय सदस्यमा मनोनयन गरेको भन्ने टिप्पणी भएको थियो। उनले आफ्ना भान्जा नितेश पौडेललाई पनि केन्द्रीय परिषद सदस्यमा नियुक्त गरेका थिए। आफ्ना जीवित नातेदारलाई मात्र होइन, माधव नेपालले स्वर्गीय पिता मङ्गल प्रसाद उपाध्यायलाई समेत प्रबल जनसेवा श्री पदक दिलाएका थिए। माधव नेपालले नेपालका लागि अर्थात् नेपाल परिवारका लागि केही पनि गर्न बाँकी राखेनन्। नेपालका लागि अध्यक्ष माधव कुमार नेपालले दिएको योभन्दा ठुलो योगदान के हुन सक्छ? दर्शकबिन, नातावादमा डुबेका, मन्त्री पदलाई निजी र पार्टीको स्वार्थपूर्तिका साधन बनाएका अध्यक्ष कमरेड माधव कुमार नेपालको सादगी, भद्रता र शालीनता पनि यसपटक काठमाडौँको फोहोर झैँ छताछुल्ल भएको छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। आम नागरिकसँग प्रत्यक्ष सरकार राख्ने विषयहरूलाई कार्यक्रममा समावेश गर्दै ती विषयको जवाबदेहिता खोजिने यस कार्यक्रममा आज हामीले काठमाडौँ कसरी फोहोर माण्डौ बनिरहेको छ त त्यो हामी देखाउनेछौँ। जताततै थुप्रिएका फोहोरको दुर्गन्धले रोग फैलने त्रासमा यति बेला राजधानीवासी बाँचिरहेका छन्। सङ्घीय राजधानीवासीको यो पीडा आजको कार्यक्रममा हामी देखाउनेछौँ र यसबारे थप कुराकानी गर्नेछौँ। र यस्तै गत कार्यक्रममा समय अभावले प्रस्तुत हुन नसकेको निजगढ विमानस्थल बारेको रिपोर्ट पनि हामी प्रस्तुत गर्नेछौँ। विशेष गरी यो फलोअप रिपोर्ट रहेको छ। र यस्तै स्थानीय तहको निर्वाचनमा वडा अध्यक्ष हारेका मुस्लिम नेता कार्यपालिका सदस्य बन्न रातारात कसरी दलित बने त्यो जालसाजी आजको कार्यक्रममा हामी देखाउनेछौँ र यसबारे पनि थप कुराकानी गर्नेछौँ। र यस्तै झापा र सर्लाहीबाट वैदेशिक रोजगारीका लागि साउदी पुगेका 18 जना युवाहरू अलपत्र परेको वैदेशिक रोजगारीसँग सम्बन्धित यो रिपोर्ट पनि आजको कार्यक्रममा समावेश छ। यो पनि हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980157 2424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884 011 037 मा तपाईँले कार्यक्रम अवधिभर कल गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू, आफ्ना गुनासाहरू, आफ्ना पीडाहरूबारे बताउन सक्नुहुनेछ। तपाईँलाई सहयोग गर्ने, तपाईँको समस्या समाधान गर्ने कोसिस हाम्रो तर्फबाट गर्नेछौँ भन्दै कार्यक्रमको सुरुवात गरौँ गाली र तालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, धेरै अहङ्कार गरे काङ्ग्रेसको हालत एमालेको जस्तो बनाइदिने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनीले काङ्ग्रेस तर्सिएको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 52.5%ले तालीमा र 47.5%ले गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मत परिणाम अनुसार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चेतावनीले काङ्ग्रेस तर्सिएको हो भन्नेमा बढी मत परेको छ, अर्थात् तालीमा बढी मत देखिएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, हवाई सुरक्षामा झैँ सडक सुरक्षामा सरकार संवेदनशील भएको पाइँदैन, जीवनको मूल्य सबैको बराबर हुन्छ भन्ने कुरा सरकारले नबुझेको हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अबबाट। दर्शक महानुभावहरू, आजको पहिलो विषय फोहोर व्यवस्थापनको दिगो उपाय खोज्ने प्रण काठमाडौँका मेयर बालेन शाहको छ। दिगो व्यवस्थापन भनेको फोहोर प्रशोधन हो। यसका लागि प्रविधि, जनशक्ति र केही समय लाग्छ। दिगो व्यवस्थापन नभएसम्म चाहिँ के फोहोर नै नउठाउने? यसै पनि काठमाडौँ उपत्यकामा कुनै पनि बेला हैजा फैलिन्छ जस्तो भइसकेको छ। विज्ञहरूले पनि यस्तै खाले चेतावनी दिएका छन्। फोहोर फाल्ने ल्यान्डफिल साइटको बन्दोबस्त गर्ने जिम्मा शहरी विकास मन्त्रालयको हो। त्यहाँसम्म जाने सडक भौतिक पूर्वाधार मन्त्रालयले बनाउने हो। फोहोर विसर्जन व्यवस्थापन गर्ने काम सम्बन्धित नगरपालिकाको हो। महानगरका मेयर बालेन सम्बन्धित निकायमा धाइरहेका छन्। उता ल्यान्डफिलका बासिन्दाले चेतावनी दिएकै छन्। आज मेयरमा निर्वाचित, भोलिदेखि चमत्कार त कसैले पनि गर्न नसक्ला। समस्या बालेन मेयर हुनुभन्दा पहिलेदेखिकै हो, तर परीक्षा अहिले बालेनको भइरहेको छ। काठमाडौँ अहिले सरुवा रोगको शिकार हुने चरणमा छ।
कुनै पनि बेला झाडा पखाला, हैजा, टाइफाइड जस्ता रोग फैलिन सक्छ। काठमाडौँ फोहोरमा डुबिरहँदा जिम्मेवारहरू चाहिँ के गरिरहेका छन् त? समग्र विषयलाई समेटेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। काठमाडौँ उपत्यकामा फोहोरको समस्या विकराल बन्दै गएको छ। कहिले ल्यान्डफिल क्षेत्रका स्थानीयको अवरोध, कहिले बर्खाका कारण फोहोर बोकेका गाडी डम्पिङ साइटमा जान नसक्ने अवस्था। यस्तै कारणले फोहोर उठ्न नसकेपछि यति बेला देशको संघीय राजधानी फोहोरमा डुबेको छ। यति बेला घर छेउ, चोक चोक, गल्ली गल्ली र बाटा चौबाटा फोहोरले भरिभराउ छन्। पसल र स्कुल, कलेज गाडी समेत फोहोरको थुप्रो लागेको छ। यसबाहेक उपत्यकाभित्र बग्ने साना ठुला नदी किनारमा छेउछाउ बनेका पुल वरपर थुप्रिएको फोहोर कहिले उठ्छ टुङ्गो छैन। नाक थुनेर हिँड्न बाध्य राजधानीवासी। जताततै फोहोरको डङ्गुर थुप्रिएपछि दुर्गन्धले राजधानीवासी नाक थुनेर हिँड्न बाध्य छन्। तर यो अहिलेको समस्या मात्रै होइन, राजधानीवासी वर्षौंदेखि यसै गरी फोहोरको दुर्गन्धमा बाँच्न बेबस छन्। यो फोहोरले गर्दा फेरि धेरै गाह्रो भइरहेछ अनि गनाइरहेछ अनि धेरै रोगहरू पनि फैलिन्छ यस्तो फोहोरले। अनि बाटोमा हिँड्दा फेरि लास गाह्रो हुन्छ भने सास फेर्न नि गाह्रो हुन्छ, दक्कुर्दै जानुपर्छ। राजधानीमा हैजा फैलिने त्रास। यसरी थुप्रिएको फोहोरले वातावरणमा पार्ने असर त छँदैछ, त्यसबाहेक जनस्वास्थ्यमा पनि यसले जोखिम बढाउँछ। झाडा पखला, हैजा, आउँ, टाइफाइड, जन्डिस लगायतका रोग फोहोर मैलाबाट लाग्न सक्छन्। सोही कारण राजधानीवासी महामारी फैलिने त्रासमा बाँचिरहेका छन्। फोहोर उठेको छैन, जहिले पनि यो सिस्टोलको विवादै छ, मिलाउन सकेका छैन। जति राजनीति पार्टी आए पनि यो फोहोरले अब हैजा छैजा रोगसोग धेरै फैलाउने भइसक्यो। फोहोर उठाउँदैन। फोहोरहरू तपाईँको 10-15 दिन भयो उठ्न आएको। यसले गरेर मान्छेहरूमा चाहिँ अब रोगहरू, हैजाहरू लाग्ने अब सम्भावना धेरै छ है। अब यो चाहिँ सम्बन्धित निकायले चाहिँ चाँडै चाहिँ तपाईँको व्यवस्था गर्नु पर्यो। फोहोर मैला त यतिकै भइरहेछ होइन। अब मौसम अनुसारको फोहोर आएको जस्तो भइरहेछ जे होस् होइन। मौसम पनि चेन्ज भएको छ नि त्यसो अहिले। अनि यो फोहोरले गर्दाखेरि त्यही हो, झाडा पखाला, हैजा लाग्ने यस्तै उयोहरू दिन्छ। फोहोरबाट उत्पत्ति हुने रोग विभिन्न माध्यमबाट फैलिने जोखिम उच्च हुन्छ। हावापानी फोहोरमा हुने सूक्ष्मजीव, झिङ्गा, भुसुना, लामखुट्टे मार्फत रोगहरू फैलिन्छन्। यति मात्र नभई फोहोर थुप्रिएको ठाउँबाट हिँड्दा वरिपरि बस्दा पनि संक्रमण हुन सक्छ। कतिपय संक्रमणलाई त मास्क पन्जाले पनि रोक्न सक्दैन। झन्डै 20 वर्ष अघि काठमाडौँमा हैजा फैलिएको थियो। गत वर्ष कपिलवस्तुमा पनि हैजा फैलिएको थियो। काठमाडौँमा हैजाको समस्या केही समय यता देखिएको छैन, तर हैजाको सम्भावना जहिले पनि हुने विज्ञहरू बताउँछन्। सहर नै फोहोरमा डुबेको बेला यस्तो सम्भावना अझै बढी देखिएको छ। फोहोर उठाउन नसकेपछि बालेन तनावमा, मन्त्रीदेखि प्रधानमन्त्रीसम्म परामर्श। महिनौदेखि उठ्न नसकेको फोहोर व्यवस्थापनका लागि महानगरका मेयर बालेन शाह तनावमा देखिन्छन्। काठमाडौँलाई फोहोर मुक्त बनाउने एजेन्डा सहित मेयरमा विजयी भएका बालेन आफ्नो बाचा पूरा गर्न दौडधुप गरिरहेका छन्। तर सिस्टोलका स्थानीयले अवरोध पुर्याउँदा उनलाई पहिलो गाँसमै ढुङ्गा फरेझै भएको छ। मेयर शाह संघीय र प्रदेश सरकारसँग सहयोगको आग्रह गरिरहेका छन्, तर तिनै तहको सरकारबीच उचित समन्वय हुन नसक्दा काठमाडौँमा फोहोरको थोब्रो लागिरहेको छ। उनले फोहोर व्यवस्थापनका लागि बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेसँग पनि भेटघाट गरे। यस्तै प्रमुख राजनैतिक दलका शीर्ष नेतासँग पनि परामर्श गरिरहेका छन्। मन्त्री झाँक्रीसँग बारम्बार भेट, तर हात लाग्यो सुन्ने। यता मेयर शाह र उपमेयर सुनिता डङ्गुलले काठमाडौँको फोहोर व्यवस्थापनबारे पुनः शहरी विकास मन्त्री रामकुमारी झाँक्रीसँग पनि परामर्श गरेका छन्। तर शहरी विकास मन्त्री झाँक्रीले समस्या समाधान गर्न अझै केही दिन लाग्ने बताउँदै आएकी छिन्। जग्गा अधिग्रहण गर्नुपर्ने स्थानीयको मागबारे प्राविधिक टोलीको अध्ययन प्रतिवेदनपछि मात्रै चुङ्गोमा पुग्न सकिने भएकाले तत्काल फोहोर व्यवस्थापन गर्नका लागि मन्त्रालयले समन्वय गर्ने झाँक्रीले जवाफ दिएकी छिन्। मन्त्री झाँक्रीले आफ्नो मन्त्रालय पनि राम्रोसँग सम्हाल्न नसकेको टिप्पणी भइरहेको बेला फोहोरको समस्या समाधानका लागि महानगरलाई पनि सहयोग गर्न नसकेको आरोप लागेको छ। ल्यान्डफिल साइटका स्थानीयले स्वास्थ्य, बीमा, शिक्षा, रोजगार, सडक निर्माण तथा जग्गा अधिग्रहणका विषय उठाउँदै आन्दोलन गरेका छन्। फोहोरको दीर्घकालीन व्यवस्थापनका सवालमा राज्यले कहिल्यै पनि पहल नगरेको गुनासो स्थानीयको छ। यता पहिलो पटक पदभार ग्रहण गरे लगत्तै र दोस्रो पटक उपमेयर सुनिता डङ्गोल सहित मेयर शाह ल्यान्डफिल साइट पुगेका छन्। तर स्थानीयसँग छलफल र अन्तर्क्रिया गर्दै समस्या समाधान गर्ने कोसिस गर्दा पनि वार्ता भने चुङ्गोमा पुग्न सकेको छैन। मैले चाहिँ तपाईँहरूलाई प्रतिबद्धता देखाएको, त्यसको लागि तपाईँहरूले जति समय छ हाम्रो टाइम फ्रेम त्यति समयको लागि विश्वास गरेर बन्चर डाँडाको यो चाहिँ अहिलेको लागि टेम्पोरेरीली यो अहिले जुन हामीले व्यवस्थापन गर्छौँ त्यो चाहिँ खोलिसकेर सहज बनाइदिनु भयो भने त्यो फोहोरलाई यहाँ व्यवस्थापन गर्दै र घर घरमा चाहिँ यो फोहोर घरैबाट छुट्टिनु पर्यो भन्नको लागि जनचेतना फैलाउनु पर्छ। विश्वमा छैन होला यो स्थिति। तपाईँको फोहोरले चाहिँ पहाड बनाउने, हिमाल बनाउने,
तर हाम्रो नेपालको पकनी गाउँपालिकाको 2 नम्बर वडामा कसरी सिर्जना गर्यो राज्यले? क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन। हामीलाई राज्यले देखि लिएर मानव सबैले ढाँटेर यसो झुलाइरहेको छ। अगाडिदेखिबाट हाम्रो बादेखि झुलेर आएको हामी पनि अबको दिनमा यहाँ फोहोर फाल्नु हो कि हामीभन्दा माथि हाम्रो छातीमाथि गाडी चढेर अनि फोहोर आउँछ। फोहोर सङ्कलन केन्द्रमै स्थानीयको अवरोध। महानगरपालिकाले काठमाडौँका विभिन्न वडाबाट सङ्कलन हुने फोहोरलाई काठमाडौँ महानगरपालिका 12 टेकु स्थित फोहोर सङ्कलन केन्द्रमा जम्मा गरेर ल्यान्डफिल साइट सिस्टोलमा फोहोर लैजाने गरेको छ। तर टेकुका स्थानीयवासीले फोहोर व्यवस्थापनमा ढिलासुस्ती भई दुर्गन्ध फैलिएको भन्दै वातावरण व्यवस्थापन विभागमा धरना दिइरहेका छन्। टेकुमा हाम्रो ट्रान्सफर स्टेसन हो। यो सहरभित्रको फोहोर टेकुमा लाने, त्यहाँबाट सिस्टोल लाने हाम्रो प्लानिङ हो। त्यो त्यहाँ सिस्टोलले जान नपाएपछि त्यहाँ थुप्रिन गयो। त्यहाँ थुप्रिपछि त्यहाँको स्थानीयले हामीलाई फोहोर थुप्रियो गनायो भनेर अवरोध गर्नुभएको छ। त्यो अवरोध गरेर हामीले यहाँ सहरभित्र सफा गर्न सकेका छैनौँ। काठमाडौँका विभिन्न स्थानमा जम्मा भएको फोहोर एकैपटक टेकुमा ल्याउन सुरु गरिएकाले दुर्गन्ध फैलिएको भन्दै स्थानीयवासीले टेकुमा पनि फोहोर सङ्कलन गर्न रोकिदिएका छन्। सोही कारण पनि अहिले काठमाडौँ उपत्यकामा फोहोरको समस्या दिन प्रतिदिन विकराल बन्दै गएको छ। सरकारी निकाय बीच नै समन्वयको अभाव। उपत्यकामा हरेक दिन 1200 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। यसमा 50% काठमाडौँ महानगरपालिका भित्रको छ भने 50% उपत्यकाका अरू नगरपालिकाको फोहोर सङ्कलन हुन्छ। फोहोर व्यवस्थापनका लागि स्थायी ल्यान्डफिल नबन्दा फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। फोहोर व्यवस्थापनको जिम्मा काठमाडौँ महानगरपालिकाको हो। ल्यान्डफिल साइट बनाउने जिम्मा शहरी विकास मन्त्रालयले गर्छ। यता सडक बनाउने जिम्मा यातायात मन्त्रालयको हो। तर यी निकाय बीच नै समन्वय अभाव रहेका कारण उपत्यकामा फोहोर व्यवस्थापनको समस्या बल्झिरहन्छ। दर्शक महानुभावहरू, हामीले यो रिपोर्ट प्रस्तुत गर्दै गर्दा विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउवाले केही मन्त्रीहरू हेरफेर गर्नुभएको खबर पनि छ। यो अपडेट हामीले दर्शकहरूलाई गराएका छौँ। र फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइटमा पटक पटक किन समस्या देखिन्छ यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। ओखरपोवा डम्पिङ साइट पीडित सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ श्रीराम ढुङ्गाना हाम्रो टेलिफोन सम्पर्कमा। ढुङ्गानाजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर नमस्कार। हजुर काठमाडौँको फोहोर उठ्न नसकेर चाहिँ यहाँ महामारी फैलिन सक्ने त्रासमा यति बेला राजधानीवासी छन्। तपाईँहरू भने त्यहाँ डम्पिङ साइटमा फोहोर फाल्न दिनुहुन्न। के भइरहेको छ? यो के भइरहेको अलिकति भन्नुहोस् त। तपाईँहरूको के चित्त नबुझेको? फाल्न नदिएको कुरो अत्यन्तै हजुरको हुँदै होइन। हजुर, वास्तविक रूपमा त्यहाँको चाहिँ तपाईँको नेपाल सरकार र विगतदेखि नै तपाईँको नगरपालिकाबाट अहिलेभन्दा 15 वर्ष पहिलादेखि नै त्यहाँको चाहिँ तपाईँको जनताको जीवधान गम्भीर प्रकृतिको खतरामा राज्य पक्षद्वारा तपाईँको पारिएको हजुर मानवता विरोधी अपराध र चाहिँ तपाईँको चाहिँ वातावरण विनाश गर्ने काम काठमाडौँ महानगरपालिकाले गर्दै आएको र यो गोकर्ण डम्पिङ साइटदेखि लिएर बागमती विष्णुमतीका किनारासम्मका सम्पूर्ण तपाईँको धरोहरहरू समाप्त पार्दै आएको जुन यो काठमाडौँ उपत्यकाभित्रै रहने तपाईँको फोहोर मैलाको माफियाबाट यो भयानक षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ न त सरकार अगाडि जान सक्छ, न उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो ठाउँमा हामीहरूको स्थानीय स्तरका जनताहरूको चाहिँ तपाईँको जीवन रक्षाको कुनै कार्यक्रमहरू लिएर जान्छ। त्यस कारणले त्यो फोहोर मैला आफै उनीहरूको आफ्नै सिस्टोलमा तपाईँको बाटोबाट फोहोर मैलाको तपाईँको डम्पिङ साइटको माथि टपमा तपाईँको जान नसकेर उनीहरू आफै रोकेर बसेका हुन्। तर उनीहरूले अहिले चाहिँ बन्चरी डाँडा क्षेत्रमा चाहिँ ल्यान्डफिल साइट नबन्दैमा काम सम्पन्न नहुँदैमा त्यहाँका जनताले रोके भनेर भयानक षड्यन्त्र चाहिँ तपाईँको गरिरहेको कुरो यहाँहरूलाई म अवगत गराउँछु। तर फोहोरका नाममा तपाईँहरूले पनि राजनीति गर्नुभयो, विशेष गरी त्यहाँ भूमाफियाहरूले चलखेल गरे, सोही कारण पनि त्यहाँ पटक पटक यस्ता विवादहरू निम्ताइन्छ, जानाजान भन्ने किसिमको आरोप पनि छ। यस्तो टिप्पणी पनि हुन्छ, के भन्नुहुन्छ? यो अत्यन्तै निराधार कुरा हो र वास्तवमा चाहिँ यो कुरामा चाहिँ म घोर आपत्ति तपाईँको प्रकट गर्छु। अब हरेक नागरिकको कसैको 1 रुपैयाँदेखि 2-5 रुपैयाँ जग्गा त्यो ठाउँका बसोबास गर्ने तपाईँको स्थायी बसोबास गर्ने नागरिकको हुनु अपराध हो भने अब त्यो हाम्रो भन्नु केही पनि छैन। नत्र कुन भूमाफियाले त्यो ठाउँमा चाहिँ तपाईँको गएर चाहिँ तपाईँको हामीले चाहिँ तपाईँको काम गऱ्यौँ भन्ने बारेमा त्यस्तो किसिमको अनर्गल यस्तो किसिमको त भ्रमात्मक समाचार पहिला मन्त्रीले 2-4 दिन अगाडि गरेको कुरो मैले चाहिँ तपाईँको समाचारमा आएको थियो र वास्तवमा त्यो गम्भीर चाहिँ तपाईँको चाहिँ एउटा आपत्तिको कुरा छ र हामीले त्यो विषयमा कुनै दिन छानबिनको कुराहरू नेपाल सरकार र अन्य चाहिँ तपाईँको निकायहरूमा हामी चाहिँ चाँडै नै तपाईँको चाहिँ निवेदन गर्दैछौँ ताकि त्यो ठाउँका जनताले सेन्टिमेन्टल रूपमा नगरपालिकालाई कहाँ प्रभाव पारे
नगरपालिकाले कुन कुन व्यक्तिहरूलाई चाहिँ तपाईँको पैसाहरू वितरण गर्यो र कुन कुन आयोजनाहरूमा चाहिँ तपाईँको पैसाहरू दियो र चाहिँ तपाईँको कुन चाहिँ तपाईँको व्यक्तिहरू त्यहाँको चाहिँ व्यक्ति तपाईँको भूमाफिया छ र भूमाफियाले चाहिँ तपाईँको जग्गाकरण गर्न खोज्यो। यो सबै षड्यन्त्रमूलक काठमाडौँ उपत्यकाभित्र गोकर्ण, बागमती, विष्णुमती किनारा लगायतको अहिले 17 वर्षसम्म सिस्टोलमा खेलेको जुन काठमाडौँभित्र पालन पोषण गरेको जुन चाहिँ तपाईँको नगरपालिकाले पालेको जुन माफिया छ उसको षड्यन्त्रमा उसको चक्रव्यूहमा यो काठमाडौँ उपत्यका फसेको हो र आउँदा दिनमा पनि उसले अझै भीषण किसिमको तपाईँको षड्यन्त्र उपत्यकाभित्रै गरेर उपरका जनताको चरित्र हत्या गर्ने काम गर्नेछ र हजुरहरूले सुन्दै जानुहुनेछ। ठिक छ, तर अहिले चाहिँ अब काठमाडौँका नवनिर्वाचित मेयर बालेन शाह सिस्डोलवासीको, बन्चरे डाँडावासीको समस्यालाई सम्बोधन गर्छु भनेर, समस्या कम गर्छु भनेर त्यहाँ पटक पटक धाइरहनु भएको छ। काठमाडौँको फोहोर व्यवस्थापन गर्नका लागि दौडधुप गरिरहनु भएको छ, तर उहाँसँग पनि तपाईँहरूको चर्काचर्की परेछ। अब 17 वर्षको हिसाब किताब तपाईँहरूले 7 दिन पनि नपुग्दै गरेका मेयरबाट खोज्ने हो त भने? होइन, मेयर साहबको विषयमा लक्षित गरेर यो कुनै किसिमको आन्दोलन छैन। यहाँहरू नेपालको चाहिँ एउटा चाहिँ विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, सबै कुरो नेपाली जनताको हरेक क्षेत्रमा तपाईँको थाहा पाएको सम्पूर्ण मिडिया माध्यमहरू हुनुहुन्छ र सबै तपाईँको बुद्धिजीवीहरू पनि हुनुहुन्छ। वास्तविक रूपमा हामीले पहिलेदेखि नै हाम्रो समस्या हल होस् भन्दै तपाईँको आन्दोलनहरू गर्दै आएका थियौँ र गत फागुन चाहिँमा पनि हामीले आन्दोलन गरेकै हो र फागुनमा पनि तपाईँको चाहिँ के अरे फागुन 26 गते मन्त्री परिषदले तपाईँको गरेका निर्णयहरू, गत कार्तिक 15 गते मन्त्री परिषदले गरेका निर्णयहरू, गत माघ 10 गते मन्त्री परिषदको चाहिँ मुख्य सचिव लगायतका 12-15 जना सचिवहरूको अध्यक्षतामा भएका निर्णयहरू, यिनी निर्णयहरू यथाशीघ्र कार्यान्वयन होस् र कार्यान्वयन गर्न केही ढिला हुने आयोजनाहरूको चाहिँ एउटा सुरु गर्ने टाइमदेखि लिएर सम्पन्न गर्ने टाइमसम्म एउटा ड्यू डेट चाहिँ तपाईँको एउटा प्लानिङ बनाएर सेड्युल बनाएर भोलिबाट नै फोहोर मैला हामीले लैजानुहोस् भनेर भन्दाखेरि उहाँले पनि के भन्नुभएको छ भने हजुर नेपाल सरकारले के निर्णय गर्यो त्यो कुरो मलाई मतलब छैन। पोखरपोवा क्षेत्रका जनता कुन किसिमको समस्यामा छन् त्यो कुराको बारेमा मलाई कुनै जानकारी छैन र त्यो गर्नुपर्ने मैले देख्दा पनि देखिनँ। त्यस कारणले गर्दाखेरि त्यसको पक्षमा म जाँदिनँ। फोहोर मैला यहाँ झार्न पर्यो र 5 वर्षसम्म तपाईँहरूले बाटो हेर्नु पर्यो। तपाईँले 17 वर्षसम्म बाटो हेर्नुभयो, मलाई 2-4 वर्ष बाटो हेर्न र उहाँले मलाई समय दिनुहोस्, यो फोहोरलाई म व्यवस्थापन गर्छु, तपाईँहरूको समस्या समाधान गर्न म लागि पर्छु भनेर उहाँले भन्नुभएको छ, आश्वासन दिनुभएको छ। विगतमा यति धेरै जनप्रतिनिधिहरूलाई, नेताजीहरूलाई तपाईँहरूले विश्वास गर्नुभयो, पर्खिनुभयो, तर अब नवनिर्वाचित मेयरलाई चाहिँ तपाईँहरूले किन विश्वास नगरेको त? होइन, कुरै छैन। म हजुरलाई चाहिँ हजुर मार्फत सम्पूर्ण तपाईँको देशको चाहिँ हरेक तपाईँको चाहिँ एउटा निकायहरूमा, प्रशासनिक निकायदेखि लिएर मन्त्री परिषददेखि लिएर यो फोहोर मैला उत्पादन गर्ने काठमाडौँ उपत्यकाका लाखौँ लाख तपाईँको जनतादेखि लिएर ओखर पोवा तपाईँको धादिङ क्षेत्रका चाहिँ तपाईँको चाहिँ ती हजारौँ जनताहरूको तर्फमा वास्तवमा म के भन्न चाहन्छु भने हजुर उहाँलाई फोहोर मैला अवतरण गर्न हामीले रोकेकै छैन। मन्त्री परिषदले गरेका निर्णय यो राज्यले लागू गर्नुपर्ने कि नपर्ने, मुख्य सचिव लगायतका सचिव स्तरबाट चाहिँ तपाईँको भएका निर्णयहरू 15 वर्षभन्दा यता भएका निर्णयहरू उहाँले लागू गर्नुपर्ने कि नपर्ने, कोलपोखरा आधार क्षेत्र धादिङ र नुवाकोटका चाहिँ तपाईँको लाखौँ जनताले चाहिँ तपाईँको उनीहरूले बाँच्न पाउने अधिकारको रक्षा हुन पाउने कि नपाउने, उनीहरूको वातावरणको तपाईँको रक्षा हुन पाउने कि नपाउने, ओखरपोवा प्रभावित क्षेत्रको तपाईँको समस्याका बारेमा यो देशमा को जानकार छ कि छैन, त्यो बारेमा मैले भनिरहनु पर्ला कि नपर्ला? मेयर साहबले भने पनि, जले भने पनि तपाईँहरू तत्कालका लागि आफ्नो आन्दोलन स्थगित गर्ने पक्षमा हुनुहुन्न, यही बुझौँ? होइन, हामी आन्दोलन भोलि नै हामी तपाईँको चाहिँ स्थगित गर्ने हामी पक्षमा छौँ। नेपाल सरकार, मन्त्री परिषदको चाहिँ तपाईँको सचिवहरू र सङ्घीय मामिला के अरे शहरी विकास मन्त्रालयका सचिवहरू, मन्त्रीहरू र अर्थ मन्त्रालयका चाहिँ तपाईँको सचिव र मन्त्री र चाहिँ तपाईँको मेयर साहब बसेर विगतका नेपाल सरकारका निर्णयहरू तत्काल कार्यान्वयन यो मितिबाट सुरु गरेर यो मितिमा अन्त गर्ने भन्ने किसिमको कम्तीमा उहाँले आफूलाई 3 महिनाको टाइम माग्नु भएको छ। हामीले त्यो काम गर्न 6 महिनाको टाइम भए हुन्छ हामीले भनेका छौँ। हामी 6 महिना उहाँलाई समय दिन्छौँ, तर उहाँहरूले त्यो टाइमभित्र चाहिँ तपाईँको काम गर्ने गरी त्यो उहाँहरूको तपाईँको निकाय बसेर चाहिँ तपाईँको लिखित सम्झौता गरौँ, विगतका सहमति गरौँ। हामी अहिले नयाँ माग के पनि थुपार्ने पक्षमा हामी छैन। तपाईँले भर्खरै भन्नुभयो नि, विशेष गरी भोलि नै हामी आन्दोलन स्थगित गरिदिन्छौँ भनेर जुन हिसाबले भन्नुभयो, तपाईँहरूका भोलि नै पुरा हुने माग चाहिँ के हुन् भन्नुहोस् त? के माग पुरा भयो भने तपाईँहरू आन्दोलन स्थगित गर्नुहुन्छ त? भोलि नै तत्काल हुने मागहरू? होइन, सुन्नुहोस्, हामीले अहिले नै तपाईँको बिजुली बत्ती बाले जस्तो भोलि बिहान सम्पूर्ण कुरा हाम्रो हुन्छ भन्ने कुरा त्यो होइन, तर त्यो कामका त्यो डकुमेन्ट्रीहरू, तपाईँको त्यो डिपिआरहरू, त्यो किसिमका तपाईँको प्रणालीहरूको तपाईँको विकास गर्न त्योसँगका विज्ञहरूलाई तपाईँको 3-4 महिना टाइम लाग्न सक्छ।
हामी 3-4 महिनाको टाइम प्रधानमन्त्री कार्यालयले विगतमा गरेका निर्णयहरू कार्यान्वयन गर्नको लागि हामी त्यो समय सीमा चाहिँ उहाँहरूले हामी दिन सक्छौँ। तर यो कामै गर्नु पर्दैन। देशको सर्वोच्च निकायले गरेको निर्णयहरू एउटा नगरपालिकाको तपाईँको चाहिँ एउटा अधिकारीले यो गर्नु पर्दैन भन्नेको चाहिँ तपाईँको अर्थ के हो? त्यो हरेक नगरपालिकाको तपाईँको अधिकारीको अधिकार त्यति होइन। त्यसबाट धादिङको नगरपालिकाको अधिकारीले मेरो ठाउँमा फोहोर मैला ल्याउन दिन्न भन्नुभएको छ उहाँले। कटनीको तपाईँको अधिकारीले मेरो ठाउँमा फोहोर मैला, मेरो जनता 1 लाख जनताको भविष्य समाप्त भयो, त्यस कारणले गर्दा हामी फोहोर मैला राख्न दिन्न भन्नुभएको छ उहाँले। अनि उहाँ चाहिँ त्यहाँ लानुपर्छ भन्नुभएको छ। त्यसो भए त्यो देशमा ठुलो निकायको त्यो ठाउँको जनताले बाँच्नु पर्दैन। ठिक छ ढुङ्गानाजी, तपाईँहरूका माग धेरै छन्, तपाईँहरूको मागको फेरिस्त निकै लामो छ, वर्षौँदेखि यो माग राख्दै पनि आउनु भएको छ। राज्यले आफ्ना मागहरू सम्बोधन नगरेको भनेर तपाईँहरूले बिलौना पनि गर्दै आउनु भएको छ। तर यसपटक अब नवनिर्वाचित मेयरले चाहिँ तपाईँहरूलाई 2 पटक भेट्न आइसक्नु भएको छ। के आश्वासन दिनुभएको छ? ती आश्वासनबाट तपाईँहरूले आशा अपेक्षा गर्ने ठाउँ कतै देख्नु भएको छ कि छैन? के कुरा भयो? अब यसको समाधान चाहिँ कसरी निकाल्ने त्योतर्फ जाउँ न, भन्नुहोस् त। अब अहिले मैले 2 चोटि उहाँलाई बन्चरे डाँडामा उहाँलाई मैले भेटेँ। हजुर। र वास्तवमा उहाँलाई 2 चोटि बन्चरे डाँडामा भेट्दाखेरि पहिला दिनको भेट अत्यन्तै हामी तपाईँको सौहार्दपूर्ण ढङ्गले यो मुलुकमा यो उपत्यकामा यो 40 वर्षसम्म फोहोर मैलासँग खेलेको चाहिँ तपाईँको चाहिँ माफियालाई तोड्दै उहाँ ओखरपो आइपुग्नु भयो कि बन्चरे डाँडा कुण्डलीमा आइपुग्नु भयो कि भन्ने हामीले सोचेका थियौँ। र दोस्रो चोटिको भेटमा एउटा अत्यन्तै दुःखदायी कुराहरू लिएर उहाँ चाहिँ तपाईँको फिल्डमा जानुभयो। र वास्तवमा उहाँबाट पनि उहाँका सल्लाहकारहरूबाट यो देशको निकास हुन सक्ने सम्भावना, उपत्यकाको निकास जसरी 17 वर्ष अगाडिदेखि तपाईँको हामीले निकास दिन सकेका थियौँ, तर वर्तमान चाहिँ तपाईँको चाहिँ नगरपालिका यो 18-19वटा कति नगरपालिकाहरू छन्, उहाँहरूको तर्फबाट देशलाई निकास दिइन्छ भन्ने कुरामा हामीले पूर्ण तपाईँको शङ्का गरिसकेका छौँ। र हाम्रो त्यहाँको 1 लाख भन्दा बढी तपाईँको जनता 2टा जिल्लामा त्यहाँ बसोबास गर्छन्। कोलपुर खोला आधार क्षेत्रमा त्यहाँको जनताको जीवन रक्षाको सवाल भनेको कि त फोहोर मैला त्यो ठाउँमा राखिन्न, हामी बसिराख्छौँ परम्परागत हिसाब किताबले, कि त फोहोर मैला राखिन्छ भने फोहोर मैलाको वरिपरि हामी मान्छे बस्न सक्ने अवस्थाहरू हाम्रो छैन। यदि फोहोर र मान्छेसँगै बस्ने हो भने फोहोर काठमाडौँमै छ र यहाँ मान्छे पनि छन्। फोहोर र मान्छे एकै ठाउँमा बस्न सकिन्छ भने यहीँ नै राख्ने हो, यहाँबाट लाने होइन भने हामी ठाउँ दिन्छौँ। हाम्रो ठाउँ फोहोरकै लागि तपाईँको केही लगानी गरेर बनाइसकेका छ, तर हामी फोहोरको नजिकबाट राख्ने हामीलाई टाढा अब यो समस्या तत्कालै समस्या समाधान हुने त होइन। यसका लागि समय दिनुहोस्, नवनिर्वाचित मेयरलाई चाहिँ साथ दिनुहोस्। तपाईँहरूले साथ दिएको खै भन्ने प्रश्न यति बेला उठिरहेको चाहिँ आम मानिसमा यो खालको एउटा जिज्ञासा छ के ढुङ्गाराजी, बुझ्नु भएन? होइन सर, हामी यो उपत्यकाभित्र बस्ने 1 करोड जनताको समस्यालाई शिरोधार्य गर्दै हजुर त्यो क्षेत्रमा बस्ने 1 लाख जनताको चाहिँ तपाईँको जीवन रक्षाको सवाल त्यही हो। त्यस कारणले गर्दाखेरि यो कुरा नेपाल सरकारले तत्काल सम्बोधन गर्नुपर्छ। यो नगरपालिकाको मेयरको काबुभित्र छैन, यो एउटा बहकाउ हो, यो एउटा अफवाह हो, यो एउटा षड्यन्त्र हो। षड्यन्त्रका बावजुद ओखरपोवा तपाईँको सत्य देउरालीका जनताहरूको बाँच्न पाउने अधिकारको राज्यद्वारा ग्यारेन्टी गरिनुपर्छ। र फोहोरको नजिकबाट हामी हट्नुपर्ने भन्ने नेपाल सरकारको जुन निर्णय छ त्यो निर्णय हामी यति महिनाभित्रमा सम्पन्न गर्छौँ। भोलिबाट तपाईँले छोड्नु पर्यो भने चाहिँ चारै पक्ष प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय, शहरी विकास मन्त्रालय र मेयर साहब बसेर र हामी बसेर चाहिँ तपाईँको एक प्रकारको पुरानै मन्त्री परिषदको सम्झौतामा अहिले दस्तखत गरौँ। पर्सिबाट पनि तपाईँको खुल्न सक्छ। जब त्यहाँको समस्याहरू एक्लैको दौडधुपले मात्रै केही चल्नेवाला छैन। राज्यका अरू निकायहरूले विगतमा गरेका सम्झौताहरूमा चाहिँ हस्ताक्षर गर्नुपर्छ। यति महिनामा गर्छौँ, त्यस पछाडि मात्रै तपाईँहरू यो आन्दोलन स्थगित गर्ने, फोहोर ल्यान्डफिल साइटसम्म जाने वातावरण बनाउने पक्षमा तपाईँहरू हुनुहुन्छ होइन त? एकदम हामी अहिले हाम्रो नयाँ माग कुनै पनि छैन। अब हामीले चाहिँ तपाईँको त्यही पुरानै मागहरूको एउटा सर्टेन टाइम तपाईँको यो दिनबाट यसरी प्राविधिक कुराहरू चाहिँ यसरी हामी अगाडि बढ्छौँ र 4 महिनाभित्रमा त्यसको डिपिआर कम्प्लिट भइसकेपछि त्यो ठाउँबाट जग्गा अधिकरणदेखि लिएर गुठी जग्गा चाहिँ तपाईँको रैतानी गरिदिनेदेखि लिएर उद्योग खोल्ने कुरादेखि लिएर त्यहाँका चाहिँ स्थानीय तपाईँको युवाहरूलाई चाहिँ तपाईँको केही चाहिँ त्यो युवाहरूलाई चाहिँ तपाईँको रोजगारी दिने कुराहरूको पुनः भोलि नै बसेर तपाईँको चाहिँ भोलि 12 बजी तपाईँको त्यो किसिमको त्यो एउटा कागजमा चाहिँ तपाईँको लिखित किसिमको सम्झौता गरौँ। भोलि 1 बजीबाट उहाँहरू जान सक्नुहुन्छ। राज्यले सिंहदरबारले गरेको निर्णय कुनै पनि एउटा नगरपालिकाले अर्को कुनै व्यक्ति एउटा चाहिँ समाजको चाहिँ तपाईँको शत्रु जस्ता चाहिँ तपाईँको व्यवहार गरेर 40 वर्षसम्म उपत्यकामा फोहोर मैलामा रमाएका किराहरूबाट वास्तवमा हामीहरूको क्षेत्रलाई चाहिँ तपाईँको दमन गर्न खोजेको हुनाले हामी दमनको प्रतिरोधमा हामी छौँ र उपत्यकालाई हामी निकास दिने पक्षमा हामी बाधक होइनौँ। हस्, म समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
थ्याङ्क यू सर, थ्याङ्क यू। दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ विशेष गरी ओखर पौवा डम्पिङ साइट पीडित सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ उहाँको नेतृत्वमा त्यहाँ सङ्घर्ष समिति पनि छ र उहाँहरूले विगतमा गरेका सम्झौताहरूलाई कार्यान्वयन गर्नका लागि राज्यका निकायहरू गम्भीर बन्नुपर्छ, तब मात्रै हामी यसलाई स्थगित गर्ने, आन्दोलन स्थगित गर्ने र फोहोर ल्यान्डफिल साइटसम्म जाने वातावरण बनाउने पक्षमा छौँ भन्ने किसिमको आसक्तिको जवाफ उहाँले दिनुभएको अवस्था छ। दर्शक महानुभावहरू, यति बेला हामी यसै विषयमा थप कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी सहरी विकास मन्त्रालयमा प्रस्तावित मन्त्रीको रूपमा रहनुभएका मिटमणि चौधरी हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। चौधरी सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्ते हजुर। नमस्ते, धन्यवाद। सबैभन्दा पहिले त यहाँलाई अब प्रस्तावित हुनुभएको छ, यसका लागि अग्रिम बधाई पनि दिन चाहन्छु। यहाँलाई अग्रिम बधाई तथा शुभकामना। हस्, धन्यवाद। हजुरको मिडिया मार्फत सबै जो सुनिराख्नु भएको छ सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हजुर, अब यो हामीले विशेष गरी कुराकानी गर्न खोजेको विषय यहाँलाई जानकारी नै छ। यहाँको मन्त्रालय अझ बढी जिम्मेवार छ। अब तपाईँले भनौँ न, त्यो मन्त्रालयको जिम्मेवारी पाउनुभयो भने तपाईँको जिम्मेवारी निकै ठुलो छ, किनभने काठमाडौँ महानगर देशकै राजधानी, तर अवस्था चाहिँ अहिले बाहिर हिँड्दा नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। यसलाई तपाईँले कसरी लिनुभएको छ? सबैभन्दा पहिले म यहाँका काठमाडौँको मेयर, उपमेयर र सरकार राख्ने हजुर सबैसँग समन्वय गर्छु। त्यसपछि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ सबैसँग सरसल्लाह लिएर एकदम छिटो शपथ ग्रहणपछि म यसको व्यवस्थापन गर्ने काममा लाग्छु। ठ्याक्कै भन्नुहोस् त, उपत्यकावासीले जुन हिसाबले अहिले दुर्गन्ध सहेर बाँच्नु परेको छ नि, तपाईँ मन्त्री भएपछि के गर्नुहुन्छ? तपाईँको प्रायोरिटी के हुन्छ? तपाईँले अब यो समस्या देख्दै आउनुभएको छ, आफैले भोग्दै पनि आउनुभएको छ होइन? जनताका समस्या त हेर्नु भएको छ नि, तपाईँले बुझ्नु भएको छ नि। ठ्याक्कै अब तपाईँ मन्त्री भइसके पछाडि के गरिदिनुहुन्छ भन्नुहोस् त। म सुरुमा त सबै सरकारवाला समूह र व्यक्तिहरूसँग बस्छु, एउटा निष्कर्ष निकाल्छु। त्यसपछि यो भ्यालीलाई सुन्दर बनाउने कुरामा, सफा राख्ने कुरामा सबैसँग एक खालको सरसल्लाह गरेर समन्वय गरेर अगाडि बढ्छु। हजुर, र त्यसपछि नियम कानुन होइन अथवा सिस्टमले के दिन सक्छ, हाम्रो योग्यता, क्षमता, स्रोत साधनहरूलाई म्याक्सिमम युटिलाइजेसन गरेर अगाडि बढ्नको लागि म पहल गर्छु। अब अरू देशमा त 5 वर्षका लागि मन्त्री हुन्छन्, तर हाम्रो देशमा चाहिँ 6 महिनाका लागि। तपाईँ पनि 6 महिनाका लागि मात्रै मन्त्री हो। यो 6 महिनाका लागि तपाईँले 5 वर्षभित्र गरिसक्नुपर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईँले अलिकति क्लियरली भनिदिनुहोस् न, प्रायोरिटी के छन् भनेर तपाईँले एकदम फास्टली सोच्नुपर्ने छ। यहाँ त देशको परिस्थितिले यो बतायो त। यस्तो छ, मैले भने नि, म काठमाडौँ भ्यालीको सांसद पनि नभएको कारणले सबै चिज अब यहाँको प्रब्लमको विषयमा, त्यसै सोल्युसनको विषयमा मसँग नलेज छैन। हजुर, तर पनि मैले नलेज गेनको लागि भने त सबै जति छन् सरकारवाला समूह जो यो फिल्डमा काम गरिराख्नु भएको छ, प्र्याक्टिस गरिराख्नु भएको छ, म उहाँहरूसँग र योभन्दा अगाडिको मन्त्रीज्यूले कति पहल गर्नुभएको थियो उहाँहरूसँग सबैसँग सल्लाह गरेर म स्टेप अगाडि चाल्छु। र दोस्रो कुरो, यो 5 वर्षभन्दा पनि यदि योग्यता, क्षमता, कामप्रतिको कमिटमेन्ट छ भने 5 वर्षको कामलाई 1 महिना 2 महिना पनि टुङ्गोमा पुर्याउन सकिन्छ यदि क्षमता छ भने। त्यसकारण म त्यो क्षमता राख्छु जस्तो मलाई लाग्छ। तर आजै त म यो गर्छु त्यो गर्छु भनेर म भन्दैन। तर यति बुझ्नुहोस्, म काठमाडौँको जनताहरूलाई असन्तुष्टि हुने गरी अथवा नेताप्रति अथवा मन्त्रीप्रति गुनासो हुने गरी म काम गर्ने त्यस्तो गर्दैन। ठिक छ, तपाईँ देशैभरको मन्त्री हो, तर मन्त्री भइसके पछाडि आशा अपेक्षाहरू दुवै तपाईँसँग हुन्छ होइन? यस्तो अवस्थामा स्वतन्त्र उम्मेदवार काठमाडौँ महानगरका बालिन शाहको हातमा हात मिलाउन, काँधमा काँध मिलाउन तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? काठमाडौँ महानगरपालिकाका बासिन्दाले यो कुरालाई अस्योर गर्न चाहन्छन् तपाईँको तर्फबाट। होइन, म एकदमै त्यो जो बालेन शाह, जो मेयर साहब हुनुहुन्छ, त्यसपछि उपमेयर हुनुहुन्छ सुनिता डङ्गोल, उहाँहरू दुइटै यङ हुनुहुन्छ, कामप्रतिको लगाव छ। त्यसपछि त्यो क्यापेबल पर्सनहरू हुन्छ। म उहाँहरूसँग धेरै प्रभावित छु। त्यसैले उहाँहरू पनि एक खालका आफ्ना कामहरूलाई फोहोर व्यवस्थापनको विषयमा अगाडि बढिसक्नु भएको छ। हजुर, त्यसैले उहाँहरूसँग टाइअप नभइकन अगाडि बढ्न सक्ने सम्भावना पनि हुँदैन। त्यसैले म केवल मेयर उपमेयर मात्रै होइन,
केवल काठमाडौँ अथवा त्यो कार्यालय मात्रै होइन, योसँग सरोकार राख्ने एज अ होल सबै जो डाइरेक्ट इन्डाइरेक्ट सरोकार राख्नुहुन्छ सबैसँग कोर्डिनेसन गरेर अगाडि बढ्न म तयार छु। हजुर, अब अलिकति फरक प्रसङ्गमा म तपाईँसँग केही प्रश्न गर्न चाहन्छु, विशेष गरी यो प्रसङ्गमा होइन, अलिकति फरक प्रसङ्गमा। यसअघि पनि तपाईँ मन्त्री बन्ने खुबै ठुलो चर्चा थियो होइन, तर त्यति बेला हुन सक्नु भएन, के कारणले रहेछ? त्यस बेलाको परिस्थिति एककालको थियो होइन, अथवा नेटमेले नपठाइकन अर्कोलाई पठाउँदा उचित हुन्छ भन्ने त्यस बेलाका अब हाम्रो शीर्ष नेताहरूलाई नेतृत्वहरूलाई लाग्यो, त्यो खालको मूल्याङ्कन गर्नुभयो। हजुर, त्यस बेला सिफारिसमा परिएन। अब आज फेरि पनि आवश्यकता बोध गर्नुभएको होला अथवा गर्नुभयो, अहिले सिफारिस गर्नुभयो, यो त म धेरै सामान्य विषयको रूपमा लिन्छु। हजुर, भनेपछि अब 6 महिनाका लागि हो, म पनि अब 6 महिनासम्म आफूले पाएको जिम्मेवारी पुरा गरौँ, त्यस पछाडि चुप लाएर बसौँ भन्नेमै छ तपाईँको मनस्थिति, के छ? होइन, मेरो हकमा त्यो लागू हुँदैन। म आफ्नो क्यारियर डेभलपको लागि भर्खरै एउटा खुट्किला अथवा श्री सोनाले त्यो खुट्किलामा पाइला हालेको छु। अझ धेरै खुट्किलाहरू मैले पार गर्नुपर्ने छ र म यति चाहिँ भन्न सक्छु, मन्त्री पदबाट बाहिर निस्किँदै गर्दा फेरि पनि मेटमरी चौधरी मन्त्री पद अथवा यो मुलुकको लागि आवश्यक व्यक्ति हो, यसलाई जिम्मेवारी दिनुपर्छ भन्ने साइकोलोजिकली प्रभाव केवल काठमाडौँ भ्याली मात्रै होइन, मेरो जिल्ला मात्रै होइन, देशैभरि र देश बाहिर जो नेपालीहरू बसोबास गरिराख्नु भएको छ अरू देशभन्दा बाहिर, उहाँहरूको पनि मनोविज्ञानमा म त्यो प्रभाव छोड्न चाहिँ सक्छु। त्यो आफूलाई मन्त्री नबनाए एमालेमा प्रवेश गर्छौँ भनेर पार्टी अध्यक्ष माधव कुमार नेपाललाई चाहिँ घोर्की लाउनु भएको कुराहरू पनि छ नि त तपाईँहरूले, हो? त्यसो हो? यो त सोच्न नसक्ने कुरा, सपनामा पनि नदेखेका कुरा हजुरले क्वेसन गर्नुभएको छ। यद्यपि जनताहरूको प्रश्न त भयो, तर मेरो ब्रेनको कुनै पनि कुनामा जुन क्वेसन गर्नुभएको छ त्यो प्रश्न थिएन। होइन, त्यस्ता तपाईँहरूले गुर्गी लाउनु भयो, एमालेमा प्रवेश गरिदिन्छु, हामीलाई मन्त्री बनाऊ भन्ने किसिमको प्रेसर तपाईँहरूले अध्यक्षलाई दिनुभयो भन्ने कुरा छ नि त। दर्शक महानुभावहरू, उहाँसँग हामी फरक प्रसङ्गमा पनि कुराकानी गरिरहेका थियौँ, तर फोन यति बेला काटिएको छ। खैर, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रस्तावित मन्त्री हुनुहुन्छ सहरी विकास मन्त्री, विशेष गरी अहिले फोहोर व्यवस्थापनमा जुन किसिमको चुनौती देखिएको छ, फोहोर व्यवस्थापनका लागि बन्चरे डाँडामा पूर्वाधार समयमै नबनाइदिएको एउटा ठुलो कमजोरी सहरी विकास मन्त्रालयको छ। यसकारण पनि यो फोहोर व्यवस्थापनका लागि समस्या भइरहेको भन्ने किसिमका टिका टिप्पणीहरू भइरहेका छन्। यसतर्फ पनि अब मन्त्रीज्यूले ध्यान दिनुहुनेछ भन्ने कुरामा अपेक्षा गर्छौँ प्रस्तावित मन्त्रीज्यूले। यति बेला पालो भएको छ ब्रेक पछाडि हामी फेरि पनि यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अन्य विविध विषयहरू कार्यक्रममा समावेश छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, बाराको निजगढ नजिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको योजनामा अदालतले ब्रेक लगाइदिइसकेको छ। तर सरकार, संसदीय समिति सबैले अदालतको फैसला विरुद्ध अघि बढ्ने सङ्केत देखाएका छन्। अदालतकै परामर्शबाट गठन भएको वर्तमान सरकारले समेत अदालतको फैसला नमान्ने सङ्केत देखाएको भनेर टिप्पणी भइरहँदा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत विमानस्थल निर्माणको काम अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। अदालतले जङ्गल मासेर विमानस्थल नबनाउन चाहिँ किन भने होला त? यो विषयका 7 तर्कसहितको विशेष रिपोर्ट हेरौँ। बाराको कोल्बीमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको योजनामा सर्वोच्च अदालतले रोक लगाइसकेपछि पनि सरकार त्यहाँ विमानस्थल बनाउन तम्सिर भएको छ। महिनौसम्म भएको बहस, तथ्यको अन्वेषण, विमानस्थल बनाउँदाको नोक्सान र नबनाउँदा हुने फाइदाका अनेक आयाममा छलफल भएपछि अदालत बारामा 24 लाख रुख काटेर 8000 भन्दा बढी हेक्टर जङ्गल मासेर सरकारलाई एयरपोर्ट बनाउन नदिने निष्कर्षमा पुग्यो। अदालतको यो निष्कर्षपछि अब कुनै पनि हालतमा जङ्गल मासेर बारामा एयरपोर्ट बन्नेवाला छैन। तर सरकार मात्रै होइन, अदालतको आदेशलाई बेवास्ता गर्दै सरकारको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले समेत निजगढमा विमानस्थल बनाउन सरकारलाई निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय हित, सुरक्षा र आर्थिक विकासका दृष्टिबाट अत्यन्त अत्यावश्यक निर्माणाधीन निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको कार्यलाई शीघ्र अघि बढाउन आवश्यक कानुनी, प्रशासनिक र व्यवहारिक कार्य गर्न नेपाल सरकारलाई निर्देशन दिइएको छ।
सरकारको यति धेरै चासो रहँदै पनि अदालतले जंगल मासेर विमानस्थल बनाउन किन दिएन? के यसमा भारतको चाहना नै प्रमुख कारक हो त? विज्ञहरूले बाराको कोल्बीमा विमानस्थल बनाउन नमिल्ने केही तर्क दिएका छन्। तर्क नम्बर 1, बजेटको आधा रकम लगानी जिन्दगीमै नउठ्ने। बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भनिए पनि खासमा प्रस्तावित विमानस्थल निजगढमा पर्दैन। यो नजिकको कोल्बी भन्ने ठाउँमा पर्छ। यो विमानस्थलको लागत 8 खर्ब 13 अर्ब हो, अर्थात् जेठ 15मा अर्थमन्त्रीले प्रस्तुत गरेको झण्डै 18 खर्बको बजेटको आधा उधी रकम एउटै एयरपोर्टमा सरकारको लगानी गर्ने सोच बनाएको छ। यति ठुलो धनराशि खर्चेर बनेको एयरपोर्टले लगानी उठाउने त परेको कुरा, ब्याज समेत जिन्दगीमा कहिल्यै पनि तिर्न सक्दैन। तर्क नम्बर 2, एयरपोर्ट बनाउने उद्देश्यभित्र जंगल मास्ने नियत। संसारका अति व्यस्त र ठुला एयरपोर्ट पनि 1500 देखि 2000 हेक्टरमा मजाले चलेका छन्, तर सरकारले 8045.79 हेक्टर जंगल मासेर एयरपोर्ट बनाउन खोज्दैछ। खासमा यति धेरै जमिन एयरपोर्टका लागि चाहिन्न। यसमा 24 लाख रुख मास्ने र ठुलो आर्थिक कारोबार गर्दा कमिसन आउने र त्यही कमिसनका लागि यो धन्दा हुन लागेको शंका पनि छ। नेकपा एमालेका नेता योगेश भट्टराई पर्यटन मन्त्री हुँदा बारामा 10,000 मान्छे उतारेर रुख काटेरै छाड्ने अभिव्यक्ति दिएका थिए, जुन बेला वातावरणवादीहरू रुख काट्न नहुने भन्दै विरोध गरिरहेका थिए। निजगढ विमानस्थल बनाउने मामिलामा सरकारी पक्ष चाहिँ जसरी हुन्छ रुख चाहिँ काटिहाल्ने मनस्थितिमा देखिएको थियो। तर्क नम्बर 3, जंगल मास्ताको नोक्सानी कहिल्यै पनि पूर्ति हुँदैन, सधैँको नोक्सानी मात्रै। बारामा विमानस्थल बनाउँदा सुरुमै 5 खर्ब 96 अर्ब बराबरको वन पैदावार नष्ट हुन्छ। त्यसपछि प्रत्येक वर्ष त्यो जंगलले वातावरणलाई दिने 2 खर्ब 31 अर्ब बराबरको योगदान नष्ट हुन्छ। वनले अक्सिजन, फस्फरस, नाइट्रोजन, पोटासको हिसाब गर्दा निस्किने रकम प्रत्येक वर्ष नोक्सानी हुन्छ। यो नोक्सानी कहिल्यै पनि पूर्ति हुने आधार छैन। तर्क नम्बर 4, ठेकेदारदेखि नेताहरूले समेत जमिन किनेर राखेका छन्, सबैलाई टेन्सन। निजगढमा सुरुमा स्मार्ट सिटी बनाउने योजना थियो। त्यस्तो योजना बन्दै गर्दा धेरै टाठाबाठाले त्यहाँको जमिनमा लगानी गरिसकेका छन्। स्मार्ट सिटी निर्माणको जिम्मेवारी दिन ल्यान्डमार्क नामक कोरियाको रियल इस्टेट कम्पनीले आग्रह गरेको थियो। स्मार्ट सिटी नबन्ने भएपछि जंगल मासेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने योजना बन्यो। निजगढ नयाँ सहरका रूपमा उदाउने देखेपछि नेता, ठेकेदारदेखि टाठाबाठाहरूले त्यहाँको जमिनमा ठुलो लगानी गरे। तर अहिले अदालतले त्रुटिपूर्ण योजना बनाउन नमिल्ने फैसला गरिदियो, जसको झड्का अहिले राज्यको माथिल्लो तहमा बस्नेहरूलाई लागेको छ। अदालतको फैसलाबाट गठन भएको अहिलेको सरकार अदालतकै आदेश मान्दिन भन्दै विमानस्थल बनाउन ढिपी गरिरहेको छ। निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनु भनेर निर्णय भएछ। यो कस्तो देश भएछ हाम्रो? हामीले यत्रो यो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ। तर्क नम्बर 5, डीपीआर नबनी EIA बन्यो, प्रक्रियामै संयौं त्रुटि, नियतमा पनि शंका। कोरियाको ल्यान्डमार्क वर्ल्ड नामक कम्पनीले विमानस्थलबारे डिटेल प्रोजेक्ट फिजिबिलिटी अध्ययन गरेको थियो। त्यो अध्ययन बापतको कन्सल्टेन्सी शुल्क नेपाल सरकारले भुक्तानी नगरेका कारण पूरा प्रतिवेदन सरकारले पाएन। तर त्यसको 9 पन्नामा समेटिएको सार संक्षेप चाहिँ सरकारले हात पार्यो। त्यही 9 पन्ने सार संक्षेपलाई आधार बनाएर एउटा नेपाली कम्पनीले 1800 पृष्ठको वातावरणीय प्रभाव मूल्याङ्कन EIA तयार पारेको थियो, जसलाई 2075 जेठ 9मा सरकारले स्वीकृत पनि गर्यो। खासमा डिटेल प्रोजेक्ट रिपोर्ट अघि EIA गरिँदैन। प्रक्रियामै यस्तो त्रुटि देखिएपछि यस योजनाको पक्षमा वकालत गर्नेहरूको नियतमा शंका गरिन थालियो। तर्क नम्बर 6, वन काट्न सबै तयार छन्, सट्टामा वृक्षारोपण गर्ने ठाउँ नै छैन। 24 लाख रुख काट्न सरकार बन्चरो उझ्याएर बसेको छ, तर 24 लाख रुख काटिसकेपछि 38,000 हेक्टर जमिनमा वृक्षारोपण गर्नुपर्छ। एक ठाउँको रुख काटेपछि अर्को ठाउँमा रोप्नुपर्ने कानुनमै छ, तर सरकारले 38,000 हेक्टर जमिनमा वृक्षारोपण चाहिँ कसरी गर्छ, कहाँ गर्छ त? खासमा यति जमिन कतै पनि छैन। वन काट्न र वृक्षारोपण गर्न मात्रै पनि 25 अर्ब खर्च गर्ने योजना छ, अर्थात् खर्च गर्नमा सरकार 4 हात उफ्रिरहेको छ। बितेको 3 वर्षमा जलविद्युतदेखि अन्य योजनामा जति रुख काटिए तिनको सट्टामा 54,000 हेक्टरमा रुख रोप्नुपर्ने थियो, तर बितेको 5 वर्षमा बढीमा 3,000 हेक्टरमा वृक्षारोपण भएको छ। अहिलेको 38,000 हेक्टर समेत जोड्ने हो भने सरकारले 90,000 हेक्टरमा वृक्षारोपण गर्नुपर्छ। यति जमिन सरकारसँग छैन, यसकारण विमानस्थल बनाउने बहाना मात्रै हो, खासमा जंगल मासेर बाणीचुडी खाने प्रपञ्च मात्रै देखिएको छ। तर्क नम्बर 7, 200 किलोमिटरको वरपर 4वटा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँदैन। भैरवा, पोखरा, काठमाडौँमा अहिले नै 3 अन्तर्राष्ट्रिय विमानस्थल तयार छन्। फेरि यही क्षेत्रमा 8 खर्ब 13 अर्ब खर्च गरेर कहिले पनि लगानी नहुने अर्को अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो? जतिसुकै धनी देशमा पनि यसरी विमानस्थल बनाइदैन, नेपालमा चाहिँ बनाउन खोजिँदैछ, किनभने यो योजनामा स्वार्थ समूहको प्रभाव स्पष्ट देखिएको छ। दर्शक महानुभावहरू, यो योजनामा स्वार्थ समूहको स्वार्थ चाहिँ विशेष गरी स्पष्ट रूपमा देखिएको छ। विशेष गरी बाराको निजगढमा विमानस्थल बनाउन नमिल्ने भनेर अदालतले फैसला गर्यो, तर
अन्तर्राष्ट्रिय सम्बन्ध समितिले विमानस्थल बनाउन भनेर निर्देशन दिएको अवस्था छ सरकारलाई। अदालतको आदेशलाई संसदीय समितिले कुल्चेर अघि बढ्न मिल्छ कि मिल्दैन यो प्रश्न यति बेला अनुत्तरित छ। फलोअप रिपोर्टका रूपमा 7 तर्कसहित हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। यस विषयलाई फेरि पनि फलोअप गर्नेछौँ हामी भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रा नेताहरू यति चलाक छन् कि कताबाट कुन विधिबाट सांसद मन्त्री बन्न पाइन्छ उपाय खोज्छन्। अर्को अर्थमा भन्ने हो भने तिगडम गर्छन्। एमालेका एक पोखरेल थरका नेताकी पत्नी छिन् साक्य थर्की। उनलाई समानुपातिकबाट सांसद बनाउन बाहुनसँग बिहे गरे पनि नेवार्ने करार गरियो। अनि अर्का गुरुङ थरका माओवादी नेता छन्, उनकी पत्नी छिन् सुवेदी बाहुन। गुरुङसँग बिहे गरेपछि पनि उनी चाहिँ बाहुन नै बनिन्, किनभने उनलाई चाहिएको थियो समानुपातिक सांसद। बाहुनसँग बिहे गरेपछि बाहुन नबन्ने, किनभने सांसद पद चाहिएको छ। अनि गुरुङसँग बिहे गर्दा बाहुन पनि गुरुङ हुने, किनभने त्यहाँ पनि चाहिएको छ सांसद पद। केन्द्रमा हुने यसखाले विकृति तलसम्म पुगेको छ। यसपटक रौतहटमा एकजना मुसलमान कार्यपालिकामा नवनिर्वाचित हुन दलित हुँ भन्ने प्रमाण बोकेर पुगे। उनलाई दलित बनाउने अरू कोही थिएनन्। विकृत राजनीतिमा हुर्केका जनप्रतिनिधि र भ्रष्ट कर्मचारी तन्त्र। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। रौतहटको गुजरा नगरपालिकामा हुन लागेको कार्यपालिका सदस्यको चुनावमा गैरदलित र गैर अल्पसंख्यक उम्मेदवारीमा विवाद भएको छ। नगर कार्यपालिका सदस्यको लागि हुन गइरहेको निर्वाचनमा दलितको स्थानमा गैरदलित आरिफ मिया दर्जी र अल्पसंख्यकमा विजय शाह बनियाको उम्मेदवारी निर्वाचन कार्यालयले दर्ता गरेपछि विवाद भएको हो। नगरपालिका र इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरले मुस्लिम समुदायका दर्जीलाई दलित प्रमाणित गरेपछि उनले सोही प्रमाणित पत्रको आधारमा कार्यपालिकाको निर्वाचनमा उम्मेदवारी दिएका थिए। गैर दलितलाई कानुन विपरीत दलित प्रमाणित गरेर उम्मेदवारी दिएको भन्दै नेकपा एमाले लगायतका दलहरूले उजुरी दिएका थिए। जनता समाजवादी पार्टीबाट निर्वाचित नगर प्रमुख सन्तलाल चौधरीको इस्तारामा जसपाकै कार्यपालिका उम्मेदवारको रूपमा आरिफ मिया दर्जी र नेपाली कांग्रेसबाट विजय शाह बनियाको उम्मेदवारी दर्ता गरिएको उनीहरूको आरोप छ। मुस्लिम दलितमा छँदै छैन, राज्यले प्रमाणित गरेकै छैन। अनि तपाईको यहाँ एउटा आरिफ मिया दर्जी भन्ने व्यक्तिले जुन पूर्व वडा अध्यक्ष हुनुहुन्छ, 2074 सालको निर्वाचित वडा अध्यक्ष हुनुहुन्थ्यो, उहाँले यसपालि तपाईको कार्यपालिकाको नगर सदस्य बन्नको लागि दलित प्रमाणित गराएर ल्याएर तपाईको यहाँ नोमिनेसन दिएको अवस्था छ। नगर कार्यपालिकामा 5 जना निर्वाचित महिला सदस्यहरू र 3 जना दलित अल्पसंख्यकबाट छानिने प्रावधान छ। सोही अनुसार दलित अल्पसंख्यक तर्फबाट दलित बनेर गाउँ कार्यपालिकामा दावी गरिरहेका दर्जी वैशाख 30 को निर्वाचनमा 5 नम्बर वडाबाट पराजित भएका थिए। त्यसपछि दर्जीले वडा हुँदै इलाका प्रशासन कार्यालय चन्द्र निगाहपुरबाट आफूलाई दलित प्रमाणित गराए। 2074 को निर्वाचनमा विजयी भएका दर्जीले यसपटक 378 मत ल्याएर चौथो स्थानमा पुगेका थिए। वडामा हारे पनि गाउँ कार्यपालिकामा जान उनले यस्तो तिक्रम रचे। सबैतिर सेटिङमा मान्छे भएका कारण यो सम्भव पनि भयो, तर यो कृत्य कर्म सार्वजनिक भएपछि विरोध पनि सुरु भयो। जसरी आरिफ मिया दलितको नाम प्रमाणित गरेर यहाँ ल्याएर जुन दिनुभएको छ त्यसको हामी निवेदन उजुरी दिएको छौँ। त्यो उजुरीमा छानबिन भएन र हिजो सिडिओ कार्यालयका हामी जग्गा थियो, उहाँलाई त्यो त सूचीमै छैन, त्यो कतै हुनै सक्दैन। त्यस कारणले यदि उहाँले खारिज गर्नु भएन भने हामी फेरि आन्दोलन उत्रिनेछौँ। चौतर्फी विरोध र आलोचना भएपछि इलाका प्रशासन कार्यालय चन्द्रपुरले उनको दलित प्रमाणित रद्द गरेको थियो। कार्यालयले निर्वाचन अधिकृतको कार्यालय गुजरालाई एक पत्र लेखी दर्जी मुस्लिम समुदाय अन्तर्गत पर्ने तर राष्ट्रिय दलित आयोगले सूचीकरण गरेको मधेसी मूलको दलित जाति अन्तर्गत नपर्ने उल्लेख गरेको थियो। गैर दलित व्यक्तिलाई दलित प्रमाणित गरेपछि वडा अध्यक्ष र इलाका प्रशासन कार्यालयको नियतमै प्रश्न पनि उठ्यो। वडाले जेठ 20 गते इलाका प्रशासन कार्यालय चन्द्रपुरलाई सो प्रमाणित रद्द गर्न अनुरोध गरेको थियो। मुसलमानलाई दलित बनाउन सिफारिस गर्ने वडा अध्यक्षले आफूबाट त्रुटि भएको स्वीकार गरेका छन्। पहिले ओसीका सचिव साहब का साइन, उसके बाद बेटा सचिव साहब 10 साल 12 साल पुराना आदमी है। मैं तो 2-4 दिन से पदभार संभाला हूँ, उतना जानकारी नहीं था। ओसी पर साइन लेके हम सचिव साहब का साइन लेके हम उस पर साइन कर दें, बाकी और हमको मालूम नहीं। गैर दलितलाई दलित बनाउने प्रयासमा संलग्न विरुद्ध जनआक्रोश पुरै शान्त चाहिँ भइसकेको छैन। उच्च स्तरमा रहनु भएका व्यक्तित्वहरूले उहाँहरूलाई थाहा छ राम्रोसँग, या दलितहरूलाई पछाडि नै पारेर अथवा कसैलाई पनि त्यो ठाउँमा ल्याएर हामी प्रेसर गर्न सक्छौँ, हामीले गर्दा जे पनि हुन्छ भन्ने जस्तो बुझ्छौँ हामी। त्यति मात्र होइन, दलित अल्पसंख्यकतर्फ उम्मेदवारी दिएका विजय शाह बनियालाई गुजरा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद जयसवालले कानुन विपरीत अल्पसंख्यक प्रमाणित गरेर उम्मेदवारी दिएको भन्दै शाहको उम्मेदवारी विरुद्ध पनि दाबी विरोध परेको छ।
नेपाल सरकारले प्रकाशन गरेको 98 जातीय अल्पसंख्यक समुदायको सूचीमा बनिया नरहेको तर उनलाई कानुन बनाएर प्रमाणित गरेकोले उनको उम्मेदवारी खारेज हुनुपर्ने माग छ। अल्पसंख्यक जातमा हामी काम पढेको र तर त्यही पनि बनिया समूह अथवा नपर्ने भएकोले मेरो जातिको एउटा अपहरण गर्ने जस्तो भएकोले हामी चाहिँ हाम्रो जातिको हक अधिकार समेतै खोज्न गएकोले हामी चाहिँ निर्वाचन समक्ष निवेदन दिन आएको छु। यसरी दलित तथा अल्पसंख्यक समुदायको लागि भनेर छुट्याइएको कोटामा पनि जाठा बाठाहरूले पहुँच र जालझेल गरेर हत्याउने प्रवृत्तिले गर्दा वास्तविक सो समुदायका मानिसहरू अवसरबाट वञ्चित हुने खतरा बढेको छ। दर्शक महानुभावहरू, पद पाउनका लागि आफ्नो थर समेत चेन्ज गरेर आफूलाई दलित प्रमाणित गरेर वडाबाट सिफारिस लिएर इलाका प्रशासन कार्यालयबाट सिफारिस लिएर आफ्नो उम्मेदवारी कार्यपालिका सदस्यका लागि दिएका छन् आरिफ मिया दर्जी। उनलाई हामी यति बेला टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँले फोन उठाइरहनु भएको छैन। दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी मुस्लिम समुदायको मान्छेलाई दलित बन्ने रहर कसरी जागेछ र यो कृत्य काम गर्नका लागि उनले के तिगडम गरेछन् भन्ने विषयमा जान्न बुझ्न हामी चाहिरहेका छौँ। र यति बेला विवाद पनि भएको छ र विवादपछि उनको दलित प्रमाणितको पत्र समेत खारेज गरिदिएको छ। यद्यपि इलाका प्रशासन कार्यालय र वडा कार्यालयले सिफारिस गरेपछि इलाका प्रशासन कार्यालयले उनको सिफारिस रद्द गरिदिएको छ, तर उनको उम्मेदवारी पनि रद्द हुनुपर्ने माग यति बेला उठिरहेको छ र उनले फोन उठाएका छैनन्। दर्शक महानुभावहरू, मलाई जानकारी प्राप्त भएअनुसार यो विषयलाई हामी फलोअप गर्नेछौँ र उनले गरेका तिगडम रिपोर्ट मार्फत दर्शकहरूलाई देखाइदिएका छौँ र सम्बन्धित निकायले गम्भीरताका साथ यसमा आफ्नो एक्सन लियोस्, हामी यही चाहन्छौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय सकिएको छ। अन्य रिपोर्टहरू पनि कार्यक्रममा समावेश थिए। यो विषयलाई आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछौँ र त्यसको समाधान खोज्ने प्रयास पनि कार्यक्रम मार्फत गर्दै जानेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।